संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। साँझको बेला स्वर्गदूत आए भेडाको गोठैमा। साँझको बेला स्वर्गदूत आए भेडाको गोठैमा। प्रभुको वचन लिएर आए पवित्र साँझैमा। प्रभुको वचन लिएर आए पवित्र साँझैमा। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। दर्शन पाई भेडा गोठाला बेथलेहेम जानुभयो। दर्शन पाई भेडा गोठाला बेथलेहेम जानुभयो। बालकलाई पाई प्रणाम गरी प्रचार गर्नुभयो। बालकलाई पाई प्रणाम गरी प्रचार गर्नुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। ताराको सुरमा ज्योतिषीहरू बेथलेहेम जानुभयो। ताराको सुरमा ज्योतिषीहरू बेथलेहेम जानुभयो। बालकलाई पाई भेटी चढाई हौसला गर्नुभयो। बालकलाई पाई भेटी चढाई हौसला गर्नुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। आउन सबै प्रणाम गरौँ मर्दन दिनेलाई। आउन सबै प्रणाम गरौँ मर्दन दिनेलाई। वैकुण्ठ छोडी मान्छेमा आए बेथलेहेम सहरमा। वैकुण्ठ छोडी मान्छेमा आए बेथलेहेम सहरमा। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। संसारलाई उद्धार गर्न हाम्रो प्रभु अवतार हुनुभयो। धन्यवाद प्रभुलाई। प्रभुको महिमा होस्।